फाउन्डेसन नाम चाहिँ मैले अर्को भए पनि देखिन्छ र जपेन्द्रेश्वर भूषाल बालकृष्ण घिमिरे काफ्ले त्यस्तै मन्जु घिमिरे म्यामलाई हामीले सम्मान गर्ने अथवा उपादान रकम केही रकम मात्र हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ ग्रहण गर्नका निमित्त उहाँहरू आइसक्नु भएको छ भने उक्त राशि प्रदान गर्नका निमित्त आजका कार्यक्रमका प्रमुख बिन्दु आकर्षणका बिन्दु प्रमुख अतिथि माननीय डाक्टर शशाङ्क कोइरालाज्यूलाई म हामी हार्दिक अनुरोध गर्न चाहन्छौ त्यस्तै गरी निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु भने अगाडि नृत्यका लागि भाइ बहिनी अगाडि स्टेजमा आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु गरिदिनुहरूको लागि संस्थापक दयाराम कोइरालाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु ल टेक्निसियन भाइलाई यो नृत्यको लागि तयारी गीत बजाउनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु भाइ बहिनी स्टेजमा आइसकेका छन् र जोरदार प्रस्तुतिका लागि म सम्पूर्ण भाइ बहिनीलाई हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद
ترجمة
माइक्रोफोन हजुरले नै हस्तान्तरण गर्नका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु यो परिचयात्मक एउटा गीतको निमित्त एउटा प्रस्तुतिको निमित्त म एलिना चौहान राष्ट्रिय कलाकार आदरणीय व्यक्तित्व एलिना चौहानलाई म हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद थ्यांक यू सो मच सन्चै हुनुहुन्छ सबैजना एकदम छरिनु भएको रहेछ सबैजना एक ठाउँ जम्मा हुनुपर्छ अब रमाइलो गर्ने बेला आइसकेको छ धोकेबाज हुने बेला आइसकेको छ ल है त म गीत गाएर जम्मा गर्छु है त जुनी भरिलाई रुवाई गायौ तिमी अझै पनि यो मनमा छौ तिमी धोकेबाज हौ तिमी थ्याङ्क यू सो मच एकदम रमाइलो लागिरहेछ मेरो प्रस्तुति चाहिँ अहिले एकछिनमा हुनेछ मैले चाहिँ इन्ट्रोडक्सन दिन मात्र आएको हजुरहरूलाई नमस्ते भन्नु मात्रै अब अहिले एकछिनमा आउँछु है त रोसीमा खोलाले बगायो गएको हिउँदोमा देखेको सानी अहिले पो मलाई छक्यायो